समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फुल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा शरीक भइदिनुहोला, तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्तानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा। ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी। ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति मम दिनो सजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। गुम्मा ब्राह्मणी सप्तऋषिहरू बसेको वृक्षमुनि सुनका कौडी देखेर छक्क पर्छिन्। उनले मनैदेखि धन्यवाद दिँदै तिनी सुनका कौडीहरू बेचेर भए पनि स्वस्तानीको व्रत प्रारम्भ गर्छिन्। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूरा गरी रात्रि जागरण गरिरहेको बेलामा पुत्र नवराज टुप्लुक्क घर फर्कन्छन्। जब नवराज स्वस्तानीको प्रसाद खाई गङ्गा स्नान गर्न गएका हुन्छन्, त्यति बेलै भगवान हरिहर प्रसन्न भई उनलाई राजा हुने आशीर्वाद दिनुहुन्छ। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् श्रवण गरौँ श्री स्वस्तानी व्रतकथाको यो 24औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्तानी देव्यै नमः। अथ चतुर्विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त गुमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि मेरा घरमा आउनुभएको छ, उहाँहरूलाई खानको लागि पान दिनुहोस्। यो धागाको लरियासँग पान साटौँ। गुमाको कुरा सुनेर बरहीले भने, हे गुमा ब्राह्मणी, मसँग पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी बरहीले छुपिराखेको भाँडो उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गुमातिर हेरेर भने, हे गुमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागाको लरिया म लिन्न,
यो पान लगेर ऋषिहरूलाई खान दिनुहोस्। यति भन्दै गुमालाई पान, ल्वाङ, सुपारी समेत दिए। गुमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गर्ने कत्रो ठुलो दुःख थियो, तर त्यो पनि मैले पाइनँ। धिक्कार छ मेरो जीवन। यति भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि शान्त भई हातमा कुचोली पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी देखिन्। गुमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झैँ गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन आयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्नकालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग जे भएका सामग्रीको नैवेद्यादि बनाएर गुमा सधैँ पूजा गर्दथिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्का, धनु जे छन् सामान्य राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती च्याही हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भएर एक्लै त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक, मैले श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्का, उइटा, धनु आदिलाई सुनाउँछु। यदि गुमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खाना मनी लगेको अन्न त्यही छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गुमा ब्राह्मणीले भनेको कथा सुन्न थाले र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूका गाईलाई घाँस टाढा खोज्न जानु परेन। गुमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो। त्यसपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गुमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि हजुर सन्तुष्ट हुनुहोस् र मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज चाँडै घर फर्किआओस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरी मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस् र परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहिराखोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एक रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे पिनाका धारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेको म जस्तीले के सकुला र? यसरी स्तुति गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुडका सुपारी सगुण समेत यो मेरो पुत्र नवराजलाई भनी छुट्याइन्। 100 आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन राति श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज घरमा आइपुगेर बाहिर बसी गोमालाई बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे छोरा, कुशलै छस्? तेरा बाबुको खबर के छ? यसरी आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निरे विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवनावस्थामा विछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी हजुर कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यही लैजानुहोस्। यति भनी रुँदै मूर्छा भई भूमिमा परेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्नु पर्दैन र एकपटक सबैले मर्नु नै पर्ने हुन्छ। यस अर्थले अब मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भएको थियो? फेरि यस बेलासम्म नसुती हजुरले यो के गरिरहनु भएको हो? आज्ञा होस्।
आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्तानी परमेश्वरीको प्रसाद छ, निकालेर खा। माताको वचन सुनेर नवराजले प्रसाद खाए। छोराले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गएकी छ। म मात्र एक्लै तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरा दुःखदेखि ठुलो दया गर्दै श्री स्वस्तानी परमेश्वरीको व्रत गरे तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनी ऋषिहरूको उपदेश अनुसार मेरा पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन र यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी सम्पूर्ण श्री स्वस्तानी व्रत कथा नवराजलाई पनि सुनाइन्। त्यसपछि उज्यालो पनि भयो। बिहान भएपछि नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुँदो रहेछ, यस्तै श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभयो। मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न पनि गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराजको र गोमाको भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा गर्नुभयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले आफ्नो देशका लागि राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिलाउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, मानास्ति मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारि गोवाहनौ, वेत्रयक्षौ बलि दक्ष यज्ञ मथनौ, मेघाद्रि राजा प्रभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहन युक्त 2 र 3 आँखा हुनुभएका, बलिराज र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी हजुरले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता हुनुहुन्छ भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको त के कुरा गरौँ। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागिरहोस्। यति भनी नाना स्थिति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई गोमाले देखि आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज अति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हुआ सत्य हो। देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु त। आफ्नी माताले यस्तो भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको सम्पूर्ण वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भनी शिरमा हात राखी गोमाले आशिष दिइन्। नवराजले श्री स्वस्तानी परमेश्वरलाई मनले सम्झी आफ्नी माताका शरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां कुमार श्री स्वस्तानी व्रतकृतो नाम 24 सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।